कस्तो त भन्दा भाङ्रा बोरा जस्तो जन्मियो, भाङ्रा बोरा जस्तो छोरो जन्मियो। लाज मर्नु बेजत दरबारमा यस्तो छोरो देखायो भने त भोलि सारा समाजले मलाई गाली गर्छन् भनेर हत्तन पत्त लर घाडी झारेतिर लर फालिदिनु भयो। अनि त्यसपछि शिवजीले बाटोमा ठ्याक्क भेट्नुभयो। शिवजीले सोध्नुभयो, हे राजन कहाँ गएर आएको भन्दा प्रभु हजुरले छोरो त दिनुभयो, कस्तो छोरो दिनुभयो त पुरै भाङ्राको बोरा जस्तो क्या, केही पनि छैन, सम्म केही पनि छैन। लाज मर राजन तपाईँले बुझ्नु भएन, त्यो भाङ्रा बोरा भए पनि त्यो लिएर आउनुहोस् घर फर्काएर भन्नुभयो। घर फर्काएर लिएर जानुभयो। अनि त्यसपछि भाङ्रा बोरा जस्तो त्यो सर्लक्क चिरेर हेर्नुहोस् त राजन भन्दा त 60,000 छोरा बरेर राजा सगरका दरबारमा। कृष्णचन्द्र भगवानको राजा सगरका दरबारमा कति हजार छोरा जन्मिए? 60,000। फेरि कताको हल्ला उतै हो, सानो कृष्णलाई हेर्या हो। संसार यही त हो, माया भनेको यही हो। संसार भुलायो पापी मायाले, होइन? त्यही भएर मायाले जे गर्छ गर्छ, त्यही भएर ध्यान दिएर सुन्नु। राजा सगरका दरबारमा 60,000 छोरा जन्मी। ती 60,000 छोरा जसरी जन्मिया थिए आखिर त्यसै गरी डढेर भस्म खरानी भएर मरे। एक दिनको कुरा, राजा सगरले अश्वमेध यज्ञ गर्नुभयो। घोडा चोरेर लएर कपिल मुनिका आश्रममा लगेर लुकाइदिनुभयो राजा इन्द्रले। लुकाएपछि ती 60,000 घोडा खोज्दै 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 जानु भएको। कपिल मुनिका आश्रममा पुगेर के भन्नुभयो, हे राजन, हे ऋषिमुनि, तिमी जस्ता ढोंगी ऋषि हामीले यज्ञ गरिरहेका बिचमा घोडा चोरेर लिएर आएर यहाँ लुकाएर राखेछौ, तिमीलाई अब हामी सजाय दिन्छौँ भनेर एक लात मात्रै के हिर्काए कपिल मुनिका शरीरमा। त्यहाँबाट अग्निका ज्वाला प्रकट भए, भुसुक्कै डढेर खरानी भए। राजा सगरका 60,000 डढेर खरानी भई। अब तिनलाई उद्धार गर्नलाई अंशुमान आए सकेनन्, दिलीप आए सकेनन्। उनीका छोरा भगीरथ आउनुभयो। भगीरथले गङ्गालाई आह्वान गर्नुभयो, शिवजीलाई आह्वान गर्नुभयो। अन्तिममा 60,000 ती सम्पूर्ण पितृको उद्धार गर्नुभयो। त्यस कारणले राजा भगीरथ राजाले गङ्गालाई आह्वान गरेर बोलाएको हुनाले गङ्गाको नामै भागीरथी गङ्गा, जहाँ हरिद्वारमा अहिले प्रभावित हुनुहुन्छ। जुन गङ्गा बग्छिन्, राजा सगरका नाति पनाति हुनुहुन्थ्यो जो भगीरथ, उहाँले पितृहरूको उद्धार गर्नुभयो। त्यही भएर एउटा छोरो जन्माउनु, राम्रो संस्कार र संस्कृति दिनु, सन्तान भनेको यस्तो हो। आकाशमा 9 लाख तारा छन्, तर चन्द्रमाले विश्व ब्रह्माण्ड उज्यालो गराउनुहुन्छ। 9 लाख ताराको कुनै भ्यालु छ? छैन, वास्ता छ, छैन। त्यस कारणले 4-5 छोरा पाएर सुख पाइँदैन। एउटा मात्रै छोरो जन्माउनु, संस्कार र संस्कृति दिएर अनि धर्म कर्म दिएर अगाडि बढ्नुभयो भने भोलि अवश्य हामीले सुख पाइन्छ भन्ने कथा राजा सगरबाट यो ज्ञान प्राप्त गर्नु है त राजन भनेर उनैका वंशमा गए। धेरै समयपछि उनी राजा दशरथका वंशहरू सुरुवात भयो। जहाँ मैले यहाँहरूलाई बताएँ, सगर राजाका वंशपछि सूर्यवंशीका राजाहरू आउनुभयो। जहाँ सूर्यवंशीका राजाका बिचमा गएर अहिले तपाईँहरूलाई म बताउँदै राजन, उनी सगर हुनुभयो, भगीरथ हुनुभयो, गङ्गा अवतरण गरी सौदास हुनुभयो। सौदासपछि खडवाङ्ग राजाले 2 मुहुर्तमा भगवान नारायणलाई प्राप्ति गर्नुभयो। 2 घडीमा 48 मिनटमा खडवाङ्गले खडवाङ्गका वंशमा गएर अनि राजा दशरथको जन्म हो। राजा दशरथका दरबारमा
तीनटी रानी छन् तर सन्तान भएनन्। गुरुलाई बोलाउनु भयो, यज्ञ गर्नुभयो, पायस आयो, तीनटी रानीलाई बराबर भाग लगाएर पायस दिनुभयो। तीनटैबाट 4वटा छोरा जन्मिए। चैत्र शुक्ल पक्ष राम नवमीका दिनमा भगवानले अयोध्याका दरबारमा राम अवतार भएर दिनको 12 बजे भगवानले जन्म लिएर आउनुभयो। मर्यादा पुरुषोत्तम भएर चराचर जगतमा खुसियाली भयो। आकाशबाट पुष्प वृष्टि भए, जय जयकार लगाए। आज दशरथ राजाले ब्राह्मणहरूलाई बोलाएर दान दक्षिणाहरू गर्नुभयो। छोरो जन्मिएको हर्षका साथमा 4वटा छोराहरू जन्मी। राम र लक्ष्मण भरत शत्रुघ्न गरेका छोराहरू जन्मिएपछि अत्यन्त खुसियाली हो। अब एकछिन हामी आनन्द मनाउँ, त्यसपछि किन जन्मौँ शिक्षा दिनुभयो। माउ र सुबारीलाई र दुःख दिएका थिए। सुभाउ र मरिज यिनले धेरै दुःख दिएको कारणले यिनलाई परास्त गर्नुभयो। अन्तिममा गुरुको साथमा जनकपुर धाम जानु पर्यो। विवाह गर्न जानकी मातासँग विवाह गर्नको लागि जनकपुर जानको लागि गुरुको साथमा जानुभयो। जाँदा जाँदा गौतम ऋषिकी पत्नी अहिल्या ढुङ्गो पत्थर भएर बसेकी दिन भगवान रामले पाउ राखेर तारिदिनु भयो अहिल्यालाई र त्यहाँबाट गएर सबरीका घरमा जुठो बएर खानुभयो। भगवान प्रेमको भोको हुनुहुन्छ, जुठो खानुभयो। हेर्नुहोस्, सबरी एउटा सर्किनीको जुठो भगवानले खानुभयो। सच्चा प्रेम छ भने, भगवानमा प्रेम छ भने जुठो भएर नि केही छैन। यदि 84 व्यञ्जन बनाएर यदि भाव छैन तपाईँको शरीरमा, तपाईँको मनमा भने त्यो भगवानले लिनुहुन्न। भक्तजन बुझ्नुभयो? हामी मानवले यदि प्रेम भित्रैदेखि प्रगाढ भएर जसरी एउटा सबरीले के गरिन्, बएर जुठो बएर के गर्छिन् थाहा छ? मिठो मिठो मेरो रामलाई, नमिठो मलाई। हामी त मिठो जति आफूलाई नमिठो जति दान गर्छौँ, नमिठो जति भगवानलाई अर्पण गर्छौँ। हामी त्यति स्वार्थी छौँ, त्यही भएर हामीलाई रोग लागेको हो। खै भगवानलाई रोग लागेको छ अहिलेसम्म? तपाईँलाई कति रोग लागेको छ? मिठो मिठो खाएर रोग लाग्यो। नमिठो खानुहोस् त, अमिलो तितो पेटो टर्रो खानुहोस् त, कहिले रोग लाग्छ? भगवान आज सबरीले जुठो भए पनि भगवानलाई आहा कति स्वादिष्ट मेरो प्रभु परमात्मा आँखाबाट बलिन र आँसु झारेर भगवानलाई प्रेम टक्र्याउनुभयो। हामीमा त्यो प्रेम छैन, हामीमा भाव छैन। एकछिन बसेर भगवानको कुनै मठ मन्दिरमा गएर खुसीको आँसु झारेका छौँ हामीले, अहिलेसम्म कसैले छैन। बर्र परमात्माको अगाडि गएर आँसु झारे भने त्योभन्दा सुख, त्योभन्दा आनन्द अरू केही हुँदैन। राम सिया राम जय राम, सिया राम जय जय राम। और सबले ताली बजाउनु पर्यो, प्रेमले भन्ने है त। ओम अवधपुरी में बाहर आई, प्रकट भई रे रघुराई। सिया राम ताली बजा। राम सिया राम जय जय राम। ओ जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए। ओ जामवंत के वचन सुहाए, सुनि हनुमंत हृदय अति भाए। सिया राम जय जय राम। सिया राम जय जय राम। सिया रामचंद्र भगवान को, संपूर्ण महादेव को। ओ मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजीर बिहारी। राम सिया राम जय जय राम। राम सिया राम जय जय राम। लहर आमाहरू कति आनन्दले नाच्नु भएको छ हो, नाच्ने आमाहरूको। राम सिया राम जय जय राम।
भई रे रामचंद्र प्रकट भई रे अवधपुरी में बाहर आई रे राम सिया राम जय जय राम सिया राम जय जय राम सिया राम जय जय राम नाचने वालों को ताली हरि बोल दिल चला मरे चला स्वर्ग मत दिन चला मरे चला स्वर्ग मत भागवत पुराण सुने मुझे संसार में कब जाइया भागवत पुराण सुने मुझे संसार में कब जाइया ताली ताली वाला राम को नाम जाइना राधे श्याम को नाम जाइना राम को नाम जाइना राधे श्याम को नाम जाइना कृष्ण को भजन गगन संसार में कब जाइना कृष्ण को भजन गगन में संसार में कब जाइना होता दिन चला मरे चला स्वर्ग मत जाइना दिन चला मरे चला स्वर्ग मत जाइना भागवत पुराण सुनने मुझे संसार में कब जाइना भागवत पुराण सुनने मुझे संसार में कब जाइना ताली रामकोनी नाम छैना राधे श्यामकोनी नाम छैना रामकोनी नाम छैना राधे श्यामकोनी नाम छैना भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन ताली कृष्णला दिन राधाले मखन हाँडीमा साटेको कृष्णला दिन राधाले मखन हाँडीमा साटेको बजाउँछन् मोहन मुरली धुन राधा है नाचेको बजाउँछन् मोहन मुरली धुन राधा है नाचेको रामको नाम छैन राधे श्यामको नाम छैन रामको नाम छैन राधे श्यामको नाम छैन भागवत पुराण सुन्ने मान्छे संसारमा काम छैन भागवत पुराण सुन्ने मान्छे संसारमा काम छैन कृष्णले ढेकी फुटायो गाई दुने बेला नभई बाछो भोकायो हेर न कृष्णले ढेकी फुटायो गाई दुने बेला नभई बाछो भोकायो हेर न कृष्णले ढेकी फुटायो गाई दुने बेला नभई बाछो भोकायो हरि बोल जय जय हो मेरे जाला निकाला टिपेर नयाला मेरे जाला निकाला लगल गलेला तन मन लगाई पुराण सुनाउला तन मन लगाई पुराण सुनाउला रामको नाम छैन राधे श्यामको नाम छैन रामको नाम छैन राधे श्यामको नाम छैन भागवत पुराण मान्छे संसारमा काम छैन भागवत पुराण सुन्ने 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 मान्छे संसारमा काम छैन शिव रामचन्द्र भगवानको दानवीर दाताहरूको र अब बसौँ एकछिन धनुलाई टुटाउँछ त्यसले मेरी छोरी विवाह गर्छ भनेर आज्ञा गर्नुभएको राजा धेरै देशका राजकुमारहरू पनि आउनु भएको थियो त्यही बेलामा भगवान राम जानुभयो शिव धनुलाई तीन ठाउँमा टुक्रा टुक्रा पार्नुभयो र त्यहाँबाट अहिले फुल्लावा हबिलको वर्षा भयो र भगवान रामको र सीताको धुमधाम विवाह भयो जनकपुरमा राम गए दुला बनेर
जनकपुरमा राम गए दुला बनेर जाउँ जाउँ राम र सीताको विवाह भयो त नाच्नु होला एकछिन ल है त राम र सीताको विवाह जाउँ सखी पर्सिनलाई फुल लिएर जाउँ सखी पर्सिनलाई फुल लिएर जनकपुरमा राम गए दुला बनेर जनकपुरमा राम गए दुला बनेर जाउँ सखी पर्सिनलाई फुल लिएर जाउँ सखी पर्सिनलाई फुल लिएर जाउँ सखी पर्सिनलाई फुल लिएर यता होइन उता उता झरिदिनु भगवान्लाई अयोध्यामा राम जन्मे जनकपुरमा सीता अयोध्यामा राम जन्मे जनकपुरमा सीता वाल्मीकिले लेख्नुभयो रामायण गीता वाल्मीकिले लेख्नुभयो रामायण गीता विष्णुजीले अवतार लिए राम बनेर विष्णुजीले अवतार लिए राम बनेर जाउँ सखी पर्सिनलाई फुल लिएर जाउँ सखी पर्सिनलाई फुल लिएर जनकपुरमा राम गए दुला बनेर जनकपुरमा राम गए दुला बनेर जाउँ सखी पर्सिनलाई फुल लिएर जाउँ सखी पर्सिनलाई फुल लिएर फुलले पर्सिएर रामले धनुष धारे जनकपुर फुलले पर्सिएर रामले धनुष धारे जनकपुरको शिवधनुष खण्ड खण्ड पारे फुलले पर्सिएर रामले धनुष धारे जनकपुरको शिवधनुष खण्ड खण्ड पारे विष्णुजीले अवतार लिए राम बनेर विष्णुजीले अवतार लिए राम बनेर जाउँ सखी पर्सिनलाई फुल लिएर जाउँ सखी पर्सिनलाई फुल लिएर जनकपुरमा राम गए दुला बनेर जनकपुरमा राम गए दुला बनेर जाउँ सखी पर्सिनलाई फुल लिएर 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 नाच्ने भक्तहरूको दान्यदाता भक्तहरूको सीतामा प्रवेश गराएपछि दिन समय चर्य बित्दै गएको थियो भक्तजन। एक दिनको कुरा हो, उनका माता सौतिनी आमा कैकैले के गरिन् त भन्दा आफ्ना छोरा भरतलाई राज्य दिने, राम र लक्ष्मणलाई जङ्गल पठाउने एउटा सङ्कल्प गराउनु हो र राजा दशरथसँग यही वरदान माग्नु हो। आखिरी राम भगवान हल्ला नगरौँ भक्तजन, एकछिन राम भगवान आफ्नो सीता र लक्ष्मणलाई लिएर सरासर जङ्गलमा जानुभयो। राजा दशरथले राम राम छोरा छोरा भनेर अन्तिममा उहाँको मृत्यु भयो। चारवटा छोरा थिए राजा दशरथका, मर्ने बेला कोही पनि भएन। देख्नुभयो, राजा दशरथका दरबारमा चारवटा छोरा हुँदा पनि उहाँले अन्तिममा छोराहरू कोही पनि चारैवटा भएनन्। त्यही भएर छोरा छोरा भनेर मरिहत्ते नगर्नु है भनेर शास्त्रमा यो पनि बताइएको छ है। साक्षात राम जस्ता मर्यादा पुरुषोत्तम जस्तो छोरो हुँदा त राजा दशरथले छोराको अनुहार देख्न पाउनु भएन। मर्ने बेला घिटी हुँदा त अब हामी अब मानव कलिकालका, त्यही भएर छोरो छोरो भने त नबस्नु होला, जे छ त्यही हुन्छ। त्यस कारणले भक्तजन अहिले यसरी बताउँदै बताउँदै भगवान राम जङ्गलमा जानुभयो। जङ्गलमा गएपछि एउटा सुनको मृगमा आशिक देख्नुभयो। सीता माताले भन्नुभयो, हे स्वामी, यो सुनको मृग मारेर म एउटा चोलो बनाएर लाउन पाए पनि हुन्थ्यो। आमाहरू साह्रै लोभी, यदि सीता माताले त्यो सुनको मृगलाई मारेर म चोलो लाउँछु नभने भाइ भगवान राम आज त्यस्तो अवस्था हुनु पर्दैन थियो।
लङ्कामा रावणले हरण गरेर लानु पर्दैन थियो। सबैभन्दा बढी लोभ कसलाई लाग्छ? आमाहरूलाई हो कि लो भन्नुहोस्। 12 लाया देखाएको छैन, आमाहरूलाई बढी लोभ लाग्छ। किन? अर्काले घर बनायो भने बुढा के गर्ने, त्यसले त घर बनायो भुसुक्कै के नि, हामी चाहिँ कोठामा लाग्यो होइन, घर हो बुढालाई ख्याउ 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 सक्यो। घर घडेरी किन्नु, घर बनायो, सुन चाहियो, हिरा चाहियो, मोती चाहियो, गाडी चाहियो, सारा दुनियाँ चाहियो। गर्दा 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 आज रावण जोगीको वेश धारण गरेर आएर सीता मातालाई हरण गरेर लङ्का लिएर गयो। आकाश मार्गबाट जटायुले देखे। आज फर्काउन खोज्दाखेरि जटायुलाई मारिदिए। लङ्काका रावण शक्तिशाली थिए र त्यही समयका बिचमा भगवान राम लक्ष्मण सीतालाई खोज्दा खोज्दै खोज्दा खोज्दै हनुमानसँग भेटघाट भयो। हनुमानले बाँदर सेनाका साथमा भगवानले सेतु बन्धनको पुल बनाएर बाँदरलाई उता हनुमानलाई पहिला लङ्कामा के छ हालखबर त्यो बुझ्न पठाएर सम्पूर्ण कर्म गर्दै गर्दै अन्तिममा गएर रावण र भगवान रामको घमासान युद्ध भयो। सम्पूर्ण परास्त। जम्मा 2 अध्याय छ रामायण कथा सुन्न लाग्यो भने अर्को 9 दिन लाग्छ। कृष्णचन्द्र भगवानको रामायण मात्रै भन्न थाल्यो भने 9-10 दिन अर्को लाग्छ। त्यही भएर रामायण छोटो मिठो जानुपर्छ। रामायण कथालाई तपाईँलाई मैले रावणलाई वध गरेर अन्तिममा भगवानको रामका लव र कुश नामका 2टा छोराहरू जन्मी। अन्तिममा भगवान रामले सम्पूर्ण अयोध्यावासीलाई साकेत धाम लिएर जानुभयो। यिनै कथाहरूका प्रसङ्ग कथाहरू बताउँदै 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 उनका छोरालाई राज्य दिएर भगवान स्वधाम जानुभयो। अनि त्यसपछि गएर भगवान चन्द्रवंशीका राजा हुनुभयो। सूर्यवंशीका राजा सकिए, चन्द्रवंशीमा गएर राजा चन्द्रमाका छोरा बुधको राज्यमा बुधका कथाहरू बताउँदै बताउँदै एक समयको कुरा हो। परशुराम भगवान आदि गरेको सरियातीको कथा आउँछ। देवयानी सरियातीका कथाहरू छन्। अनि शर्मिष्ठाको कथा आउँछ। अनि भगवान परशुरामले 21 क्षत्रियलाई शून्य गराएर सत्यको स्थापना गर्नुभएको कथा आउँछ। र यिनै कथा गरेर राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, हेर राजन, तिम्रा हजुरबाहरूलाई महाभारतको युद्धमा सर्लकै जिताउनेवाला को त भन्दा कृष्ण भगवान हुनुहुन्छ। अब म तपाईँलाई श्रीमद् भागवत महापुराणको 10वां स्कन्धमा यदुवंशीका राजाको कथा म बताउँछु है। भनेर 9औं स्कन्ध भागवत 24 अध्याय परिपूर्ण गर्नुभयो। कृष्णचन्द्र भगवानको 10वां स्कन्धमा भित्र प्रवेश गर्नुभयो भगवान। अहिले कथितो वंश विस्तार। अहिले 10वां स्कन्धका बिचमा गएर जहाँ भगवानका बाल लीलाहरूका कथाहरू बताउन राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुभएको छ, राजन अब म तपाईँलाई श्रीमद् भागवत महापुराणको 10वां स्कन्धमा भन्नुभयो। राजा परीक्षितले सोध्नुभयो, सुखदेव स्वामी भन्नुहुन्छ, कथितो वंश विस्तार भवता सोम सूर्ययो राज्ञं चोभय वंशानां चरित्रं परमात्भुतम्। पवित्र पावन चरित्र कथा बताउनु होला 10वां स्कन्द भागवतमा। अरू जे जस्तो भए पनि मेरा कृष्णका लीला, उनी भगवान श्री हरि नारायण कृष्णको चरित्र मलाई हजुरले राम्रोसँग विस्तारपण गराई भक्तलाई प्रभु भनेर आज्ञा गर्नुभयो। अब तपाईँले मैले सूर्यवंशीका राजा, चन्द्रवंशीका राजा सबै तपाईँलाई बताएँ। अब यदुवंशीमा उत्पन्न भएका राजाहरू छन्, यिनै कथाहरू म तपाईँलाई बताउँछु भनेर यिनै चरित्र अहिले धर्मप्रेमी यदुवंशीमा भनी वर्णन गर्नुभयो। अब यदुवंशीमा आफ्ना वंश बलराम सहित अवतीर्ण हुनुभएका भगवान कृष्णका लीला सुन्न चाहन्छु भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई सोधेका बिचमा कृष्ण भगवानले हामीमाथि कत्रो कृपा गरिबक्सेको, मेरा हजुरबा पाण्डवहरूलाई महाभारत रूपी यो सागरमा चुर्लुम्ब डुबेकालाई आज भगवानले उद्धार गर्नुभयो। नौका रूपी डुङ्गा ल्याएर भगवानले उद्धार गर्नुभएको कथा मलाई सजिलै पार गराइदिनु होला प्रभु परमात्मा। होइन भने मेरो शरीर गर्व नै, म त गर्व अवस्थामै मरिसकेको व्यक्ति हुँ। राजा परीक्षितले भन्नुभयो, म त गर्वको बिचमै मलाई अस्वस्थामाको बाणद्वारा ब्रह्मास्त्रद्वारा मलाई पेटभित्र मलाई मारिसक्दाखेरि पनि मलाई जीवित गराउनेवाला यस्ता परमात्मा भगवानको दिव्य चरित्र मलाई हजुरका मुखारविन्दबाट अमृतमय आनन्दसँग श्रवण गर्न मन लागेको छ प्रभु। मलाई हजुरले
श्रवण गराइ बक्छु भनेर अहिले राजा परीक्षित भन्नुहुन्छ। यिनै कर्मद्वारा तपाईँलाई मैले अस्वस्थामाको ब्रह्मास्त्रद्वारा जलिरहेको थिएँ, त्यतिखेर माता भगवान आज शरणमा जानुभयो, उनी चक्रद्वारा मलाई बचाउनुभयो। अहिले मलाई उनी भगवानको चरित्र सुन्न मन लागेको छ। परमात्मा बलरामजी कतै रोहिणीका कतै देवकीका पुत्र भनिन्छ। यो दोस्रो शरीर धारण नगरी कसरी एउटै व्यक्तिको दुईटी माता हुन पर्यो प्रभु, यो पनि मलाई जान्न मन लागेको छ। एउटैचोटिमा दुईटा आमा हुन सक्छ त? कतै रोहिणीको पुत्र भनिएको छ, कतै देवकीको पुत्र भनिएको छ। यो दोस्रो शरीर धारण नगरिकन कसरी एउटै व्यक्तिले दुईटा माता पुत्र प्राप्त गर्न सक्छन्, यी कुरा मैले जान्न सकिनँ प्रभु, मलाई रक्षा गर्नुहोला। कसरी त भन्दा आज बलराम पहिला देवकीका गर्भमा हुनुभयो, त्यहाँबाट सरासर रोहिणीका गर्भमा प्रवेश गराउनु भयो भगवान परमात्माले। र त्यसै कारणले भक्त सज्जन यसरी परब्रह्म परमात्मा भगवानको निगाहद्वारा अहिले 88,000 ऋषिलाई सुतजीले बताउनु भएको भगवानले मथुराको कारागारमा भगवानले जन्म लिने प्रसङ्ग बताउनु भयो। एक दिन मथुराका राजा कंसका पिता हुनुहुन्थ्यो उग्रसेन। उग्रसेनले राज्य गर्दा गर्दै कंसले अन्याय र अत्याचार गर्दाखेरि आफ्ना पिताहरूलाई वशमा राखेर आफू राज्य चलाउन थाल्यो। र त्यही बेलामा आफू राज्य चलाउँदै पनि आफ्नी बहिनी देवकीलाई असाध्यै माया गर्थ्यो। एक दिनको कुरा हो, देवकीलाई विवाह गर्नको लागि वसुदेवका साथमा धुमधाम विवाह गर्नको लागि तयार गर्नुभयो। वसुदेव र देवकीको विवाह वसुदेवले बाजा गाजाका साथमा विवाह गर्दै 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 विवाह जन्ती लिएर आउनुभयो है। अब हाम्रो यहाँ पनि जन्ती लिएर आउनु पर्यो, बेहुली तयार को पारेर है, बाजा बजाउने एकछिन देवकीको वसुदेव जन्ती लिएर आउँदै हुनुहुन्छ। कृष्णचन्द्र भगवानको धुमधाम विवाहको प्रसङ्ग चल्दै चल्दै जाँदाखेरि देवकी र वसुदेवको धुमधाम विवाह भयो। राजा कंसले आफ्नी बहिनी विवाह गर्दा गर्दै आफैले बोकेर लिएर जान लाग्यो। अब बाजा गाजाका साथमा बहिनी बिहा जय हो वसुदेव। कृष्णचन्द्र भगवानको अब विवाहमा लिएर जाँदा जाँदै बोकेर जाँदा आधी बाटोमा पुगेपछि आकाशवाणी भयो। आकाशवाणी भएपछि कंसलाई भन्छन्, हे कंस, ए कंस, तैँले आज जसलाई लिएर जाँदैछस् त्यसैको 8औं गर्भ तेरो काल जन्मिन्छ भने। फेरि आकाशतिर फर्केर हेर्छ, साँच्चीकै हो त? फेरि भनौँ, हो हे कंस, अहिले तैँले जसलाई लिएर जाँदैछ त्यसैको 8औं गर्भ तेरो काल जन्मनी छ भनेपछि कंस भ्रमित भयो। सोच विचार गरे, यसो हो, यसले मलाई मार्ने काल जन्माउँछ भनेपछि त अब म यसैलाई मारिदिन्छु। बाँस रहे त बाँसुरी बज्ला, बाँसै नरहे बाँसुरी गाँडा बज्नु होइन, बरु यसलाई मारिदिएपछि मेरो काल गाँडा जन्मिन्छ भनेर कंसले आफ्नो कम्मरमा राखेको तरबार झिकेर आफ्नी बहिनी छेउ गयो। अरे घुमाई घुमाई कंसले तरबार घुमायो, हो यो मन डरायो। घुमाई घुमाई कंसले तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, हो यो मन डरायो। बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो। कंसासुर हे जेठान बहिनी नकाट, कंसासुर हे जेठान बहिनी नकाट। झुट कुरो कहिले पनि हुन्न मबाट, कंसासुर हे जेठान बहिनी नकाट, कंसासुर हे जेठान बहिनी नकाट। झुट
कंसासुर हे जेठान बहिनी नकाट। आफ्नी बहिनीलाई काट्नु भने पाप लाग्छ, तपाईँ पापीको भागीदार बन्नुहुन्छ। त्यस कारणले बहिनी नकाट्नु, यसबाट जन्मेको सन्तान सबै तपाईँलाई देउला भनेर लगेर कारागारमा लगेर थुनिदिए। दिनचर्याहरू बित्दै गयो अनि दिन बित्दै गएपछि 9 मास पूर्ण भयो। आज छोरो जन्मियो, पहिलो सन्तान देवकी र वसुदेव। भक्त सज्जन, सन्तान जन्मियो, चिहा गर्ने बित्तिकै आवाज आयो। द्वारपालहरूले थाहा पाए, महाराज कंसलाई बिन्ती टक्राए, महाराज देवकीको छोरो जन्मियो भने। जब सन्तान जन्मिएपछि कंस दौडेर गयो, यसो हेरेको बालक बिचरा रुँदैछ। यो बालकले त मलाई मार्ने होइन, 8औं घरमा मार्ने हो भनेर झट्टकै छोडेर आउनुभयो। कंसले मारेन। नमारेपछि फेरि नारद ऋषि जानुभयो। हे कंस, तेरो काल कतिखेर जन्मिन्छ? मेरो काल 8औं गर्भमा जन्मिन्छ। 8औं गर्भ। अहिले कुन गर्भ जन्मिन्छ? पहिलो गर्भ। हेर कंस, भगवानको खेला हो। 1लाई 8 बनाउनुहुन्छ, 8लाई 1 बनाउन सक्नुहुन्छ, बिचमा पनि हुन्छ, दायाँ बायाँ हुन सक्छ भनिदिनु भयो। दौडेर गयो, च्याप्प समायो, भुत्तुकै मारिदियो। गोविन्दाय नमो नमः। एउटा छोरो मारिदियो। कृष्णचन्द्र भगवानको। कंसले देवकीको एउटा छोरो मारिदियो। गर्दा गर्दै अर्को वर्षमा फेरि छोरो जन्मियो, त्यो पनि मार। फेरि अर्को वर्षमा अर्को छोरो जन्मियो, त्यो पनि मारिदियो। गर्दा गर्दा 6वटा छोरा मारिदियो। 7औं पालीमा बलरामको गर्भमा प्रवेश गर्नुभयो। बलराम आउनुभयो। बलराम पनि शेषशाही हुनुहुन्थ्यो। तुरुन्तै त्यहाँ रोहिणीका गर्भमा प्रवेश गर्नुभयो। आज त बालक तुइयो रे ल बिग्रियो, मैले मार्नै परेन भन्ठानो। 7औं गर्भ साक्षात शेषशाही बलराम भगवान हुनुभयो। रोहिणीका गर्भमा प्रवेश गर्नुभयो। त्यहाँबाट गएर 8औं गर्भ भगवान कृष्ण अब साक्षात परमात्मा आउने हुनेछ। भगवानको दर्शन प्राप्त गर्नुभएको थियो। उनी परमात्मा भगवानले वचन दिनुभएको थियो पूर्व जन्ममा, हे द्रोण रे वसु, म द्वापरको अन्तिममा कृष्णको रूप लिएर तपाईँका गर्भमा आउने छु भनेर वचन दिनुभएको थियो भगवानले। आज तिनै वचन पूर्ण गर्नका लागि कृष्ण र बलरामका रूपमा भगवान अहिले द्वापरमा आउनुभयो, कृष्ण अवतार लिएर। यसरी अवतरित हुँदै हुँदै गर्दा कृष्ण भगवान भाद्र कृष्ण अष्टमीको मध्य रातको बेला थियो। मन्द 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 हावाहरू चलेका थिए। पृथ्वीमा पनि आनन्द हराभरा भएको थियो, खुसियाली थियो। स्वर्गका देवताहरूले भगवानको स्तुति गर्नुभएको छ। आज भगवान गर्भमा हुर्किँदै गर्दा सबै देवताहरू, पृथ्वीमा भएका सारा जीवहरू, सारा पशु पक्षीहरू यति आनन्दित भए। जहाँ साक्षात आफूले मन परेका चिज पृथ्वीमा आउँदाखेरि, आफूले मन पराएको चिज घरमा आउँदा कति खुसी हुन्छ होइन? आनन्द त्यो छुट्टै प्रकारको। मेरो भगवानले अहिले पृथ्वी यो धराधाममा पापीहरूलाई नष्ट गर्नको लागि साक्षात परब्रह्म परमात्मा चतुर्बाहु नारायणको प्रकट भइभक्षण हुनुहुन्छ। अहिले स्तुति गर्दै हो सबैले भने, फुलमा फुल हात जोडेर सबैले प्रार्थना गर्नु। स्वागतम कृष्ण स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। एकछिन भन्नुभयो, नन्द उत्सव गरेर जानु होला। एकछिन भन्नुभयो। आयो जगतै झलमल पारी, स्वागतम कृष्ण शरणागतम कृष्ण। निज धाम के कृष्ण, परम धाम के कृष्ण। मथुरापुरी कृष्ण, मधुसूदन कृष्ण। स्वागतम कृष्ण शरणागतम कृष्ण। स्वागतम सुस्वागतम शरणागतम कृष्ण। स्वागतम कृष्ण शरणागतम कृष्ण।
सूरदास के कृष्णा मीराबाई के कृष्णा सूरदास के कृष्णा स्वागतम कृष्णा सुस्वागतम कृष्णा स्वागतम कृष्ण स्वागतम स्वागतम हे प्रभु स्वागत छ फूल वर्षेको छ स्वर्गबाट लाभ अबिरको वर्षा भएको छ कृष्णको आगमन भएको छ अब भगवानले भाद्र कृष्ण अष्टमीको मध्य रातको 12 बजे प्रकट भएर जन्म लिएर आउनुभयो यो पृथ्वी धराधाममा अब सबैले एकसित भगवानको आनन्द उत्सव मनाउने छौं कृष्णचन्द्र भगवानको जय हो गोविंद नंद घरानंद अतिथि घोड़ा दिए जय हो गोविंद गोकुल आयो गोविंद गोकुलायो गोविंद गोकुल आयो गोविंद आयो नंद घरानंद भयो जय कन्हैया लाल नंद घरानंद भयो जय कन्हैया लाल नंद घरानंद बाहिर बाहिर यता नफालौँ उतै जानु हो उता अन्तर बाहिर बाहिर सबै नंद घरानंद भयो जय यशोदा लाल नंद घरानंद भयो जय कन्हैया लाल नंद घरानंद भयो जय यशोदा लाल कपडा नबिगार न मुखमा लागिदिनु होला दही मुखमा लागिदिनु होला कपडा बिग्री गोकुल आयो दही मुखमा लगाइदिनु होला पहिलो कपडा कर्णको मुखसँग छ हेर्नु होला लाउनुहोस् त पहिलो कपडा गोविंद गोकुल कृष्णचन्द्र भगवानको अहिले दिन रमाइलो भरे रात रमाइलो अहिले ल नाचौँ सबैजना उठेर है भरे रात रमाइलो यहाँ हुँदैन कर्मी कृष्णजीको जन्म भयो जगत रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो यो दिन रमाइलो भरे रात रमाइलो दिन रमाइलो भरे रात रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो जन्म भयो जगत रमाइलो दिन रमाइलो भरे रात रमाइलो दिन रमाइलो भरे रात रमाइलो सबैजना उठेर नाच्दै जाओ ब्रह्मा विष्णु पर्खिन्छन् कृष्णजीको लागि ब्रह्मा विष्णु पर्खिन्छन् कृष्णजीको लागि आउनुभयो गोकुलमा भक्तजनको लागि आउनुभयो गोकुलमा भक्तजनको लागि यो दिन रमाइलो हरे रातै रमाइलो यो दिन रमाइलो हरे रात रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो ओ पैसा हरे रात रमाइलो तालिएर आयो सबै नाच्नु एकछिन कृष्णजीको कथा सुन्न मनायो रमायो कृष्णजीको कथा सुन्न मनायो रमायो सद्गुरुको वचनले दिलाई समायो सद्गुरुको वचनले दिलाई समायो यो दिन रमाइलो हरे रात रमाइलो यो दिन रमाइलो हरे रात रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो भरत खंड गोकुलमा प्रकट हुनुको भरत खंड गोकुलमा प्रकट हुनुको कलियुगमा मानिसको ठुलो भाग्य छायो कलियुगमा मानिसको ठुलो भाग्य छायो यो दिन रमाइलो
गोकुल आयो गोविन्द गोकुल गोविन्द गोकुल आयो गोविन्द गोकुल आयो दिन रमाइलो हरे रात रमाइलो दिन रमाइलो हरे रात रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो अरे रात रमाइलो अरे रात रमाइलो जगत रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो दिन रमाइलो अरे रात रमाइलो दिन रमाइलो अरे रात रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो कृष्णजीको जन्म भयो जगत रमाइलो दिन रमाइलो अरे रात रमाइलो रमाइलो अरे रात रमाइलो हरि बोल कृष्णानंद भगवान को भगवान को कृष्ण जी को कथा सुना मन यो रमायो कृष्ण जी को कथा सुना मन यो रमायो सतगुरु को वचन ले दिलायो समायो सतगुरु को वचन ले दिलायो समायो हरे रात रमायो हरे रात रमाइलो कृष्ण जी को जन्म भयो जगत रमाइलो दिन रमाइलो हरे रात रमाइलो दिन रमाइलो हरे रात अरे कोई बेवफा कोई बेवफा संग से प्रीत करके दिखा कोई बेवफा कोई बेवफा संग से प्रीत करके दिखा वहाँ पशुपति का नाम पशुपति का नाम वहाँ मिलेंगे सबको हामी 4 बजे आरती गर्छौँ भागवतको अनि मात्रै सबै नाचौँ एकछिन आनन्दले वृन्दावन बनाएका छौँ हामी नाचौँ सबैजना पूरा कर दे सुन ले पुकार वहाँ पशुपति का धाम वहाँ मिलेंगे शंभो राम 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 चल रे काठमांडू मिलेंगे वहाँ शंभो चल रे काठमांडू मिलेंगे वहाँ शंभो चल रे काठमांडू मिलेंगे वहाँ शंभो भगवान मथुरामा मध्य रातको 12 बजे भगवान कृष्ण जस्ता परमात्मा त राति 12 बजे जन्मेर गोकुलमा गएर बस्नु पर्यो भने हामी मानव हो मानवले कर्म र कर्तव्यको बोध जुन कर्मद्वारा मात्रै हामीले फल प्राप्ति हुन्छ अरू हुँदैन भक्त त्यसकारण हामी कृष्ण जस्ता परमात्माले पनि किन दिउँसै जन्मिया भइन्दा हुन्थ्यो नि राति किन जन्मिनु पर्यो किन जानु पर्यो डरले अर्का गर भगवानले खेल खेल्नु भएको हो रचना गर्नुभएको चरित्र भगवानले बुझ्नु भएको म जस्ता साक्षात चतुर्बाहु नारायणलाई त यति दुःख कष्ट पर्छ भने भक्तजन अरूलाई कति पर्ला भनेर भगवानले यो एउटा सानो हामीलाई दृष्टान्त दिनुभएको कृष्णले देवकी र वसुदेवका गर्भबाट जन्म्यो एकछिन हल्ला नगरी बसौँ त राजा परीक्षितलाई सुखदेव स्वामीले दिव्य कथा बताउँदै भगवान अब गोकुलमा हुर्कँदै हुनुहुन्थ्यो एक दिन पुतना कंसले थाहा पायो
आज मेरो काल त सरासर गोकुलमा गएको छ रे। अब मैले त्यसलाई जसरी पनि मार्नुपर्छ भनेर आफ्नी बहिनी पुतनालाई आज्ञा दियो। हे बहिनी, तिमी यहाँबाट गएर गोकुलमा अहिले जन्मेका 6 महिनादेखिका बालकहरू सबैलाई स्तनपान गराएर मार्देऊ। स्तनभरि विष हालेर गएछ। अनि भगवानले रक्षा गरिबक्स्यो। पुतना त्यस्तै स्वर्गको अप्सरा बनेर गई। आखिरी अन्तिममा भगवानले चिन्नुभयो। भगवानले जति नै राम्रो बने पनि, मान्छेको शरीर जति नै राम्रो भए तापनि भित्र अहङ्कार भएका मान्छे चिन्न सजिलो छ। बाहिर छाला राम्रो भएर भएन, भित्र पनि राम्रो हुनु पर्यो। बरु बाहिर छाला नराम्रो मान्छे भित्र राम्रो हुन्छ। राम्रो बाहिर छाला राम्रो हुनेको भित्र नराम्रो हुन्छ। जसरी राम्रो काँक्रो भित्र किरा परेको हुन्छ। राम्रो फर्सी देखेर किन्नुहुन्छ, त्यहाँभित्र किरा परेको हुन्छ है। राम्रो केरा अथवा आँप हेर्नुहुन्छ, त्यहाँभित्र किरा परेको हुन्छ। राम्रोमा आकर्षण हुनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। राम्रो चिज, जुनसुकै चिज तपाईँ किन्नुहुन्छ, त्यो चिज पनि अहिले यस्तो हुन्छ कि भित्र कुहिएको हुन्छ। र हामी मानव चिन्न गाह्रो छ। मानव भएर मानवताको ज्ञान नभएका हुन्छ। त्यस कारणले कृष्ण भगवानले आज पुतनालाई वध गर्नको लागि आँखा चिम्लिनुभयो। कृष्णचन्द्र भगवानको धुप नसकाउनु है। धुप कसैले पनि नसकाउनु होला। बाटा धुप छ भने सकाउनु, सुत्केर नसकाउनु।
कृपाले आमा तिम्रो पाले आमा त्यो भव सिन्दुर गर्यो जय अम्बे गौरी ओ जय अम्बे गौरी आमा जय अम्बे गौरी दुर्गति नाशिनी जननी दुर्गति नाशिनी जननी तिम्रो जगदम्बे जय अम्बे गौरी ओ जय अम्बे गौरी नारायण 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 देवी प्रपन्नाति हरे प्रसीद माता जगतो प्रसीद विश्वेश्वरी त्वमेश्वरी देवी चराचरं करुणावतारं संसारसारं भुजगेन्द्रारं सदा सततप्रियारिणे भवं भववनी सहितं नमामि जल्यावान्गरि ॐ यानि कानि च पापानि जन्मान्तकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे पापोऽहं पापकर्माहं पापं पापसम्भव त्रयीमां पुण्डरीकाक्ष सर्वपापो हर हर।